नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा जोत्स्ना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। जीटीए चीफ एक्जिक्युटिभ अनित थापाले आज शहीद दिवसको अवसरमा शहीद परिवारका सदस्यहरूलाई जीटीए व्यवस्थाको नियम अनुसार कर्मचारीको रूपमा नियुक्ति दिने घोषणा गरेका छन्। चीफ एक्जिक्युटिभ थापाले शहीदहरूले देखेको सपना पूरा गर्न आफू पहाडको असल मार्गदर्शक भएर काम गर्ने बताउँदै राजनीति अनि भावनालाई बेग्ला बेग्लै राख्नुपर्ने बताएका छन्। 27 जुलाई 2022 यो श्रद्धाञ्जली सभाका सभापति महोदय अनि यस समारोहमा उपस्थित सबै बीजेपी पार्टीका अनि सबै महानुभावहरू अनि सबैभन्दा गोर्खाको हितको लागि लडाईको लागि शहीद बन्नुभएको परिवारहरूलाई म यहाँबाट नमन गर्छु। हुन त यो शहीद श्रद्धाञ्जली को दिन धेरै भाषण दिएर के हुने होला छैन, अनि यस दिन भनेको उहाँहरूको आत्माको लागि पूजा गर्ने, उहाँहरूको आत्माको लागि शान्तिको कामना राख्ने दिन हो। र पनि यो एउटा 27 जुलाई एउटा शहीदको श्रद्धाञ्जलीलाई चढाउने एउटा हामीले नियम जस्तो बनिएको छ पहाडमा। यो नियमलाई हामीले पालन गर्नुपर्छ। तर अब शहीदको न जातै हुन्छ, न धर्म नै हुन्छ, न रङ नै हुन्छ। उहाँहरू एउटा कुनै कारणको लागि शहीद भएको हुन्छ। शहीदलाई सबैले कदर रेस्पेक्ट गरेकै हुन्छन्। र हामीले यो बीजेपी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को सुरु गरेपछि हाम्रो एउटा मुहिम छ, एउटा अभियान छ। अब पहाडमा शहीद नबनाऊ, पहाडमा हाम्रो नानीहरूले कसैको बाबा खोसियो, कसैको आमा खोसियो नखोसियोस्, कसैको दिदीबहिनीको सिन्दुर नखोसियोस् भन्ने एउटा। आज खेलगाउँ रेसीथाङमा चालक वर्गलाई सम्मान जनाउँदै सिक्किममा पहिलो पटक सारथी सम्मान दिवस भव्य रूपमा पालन गरिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा जनसमूह अनि लाखे नृत्यको पनि प्रस्तुति रहेको थियो। शहीद दिवसको अवसरमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीडीएनएस भवनमा शहीद दिवस पालन गरेको छ। भाजपा दार्जिलिङ पहाडका नेताहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता तथा भाजपा दार्जिलिङ विधायक निरज जिम्बाले पहाडका 2-4 जना दाजुभाइहरूले कलकत्तामा सिलिन्डर गरे भन्दैमा शहीदहरूको सपना नबिकेको बताएका छन्। साथै शहीदको घाउ जबसम्म गोर्खाल्यान्ड प्राप्त हुँदैन तबसम्म दुखेको हुनुपर्छ भनी अवगत गराएका छन्। लागि आफ्नो बलिदान दिएको हो र 2-4 जना दाजुभाइहरू कलकत्तामा सरेन्डर भयो भन्दैमा शहीदको सपना चाहिँ बिकेको छैन। 2-4 जना दाजुभाइहरू कोही मजबुरीमा छ, कोही मजबुरीले झुक्न पर्यो, कोही रहरेहरू पनि छ, यहाँ राले रहरेहरू पनि छ, कोही पोलिटिकल कम्पल्सनमा झुक्नु पर्यो। तर कलकत्तामा गएर झुक्दाखेरि नै यहाँ अब बङ्गालले चाहिँ यो नसम्झोस् कि पहाडमा गोर्खा मर्यो, पहाडमा गोर्खाल्यान्डको आवाज उठेको छैन। यो दिनले यो शहीदको जुन निस्वार्थ बलिदान छ, उत्कृष्ट बलिदान, त्याग, माटो, यहाँ को मरेको छैन है, त्यो सीआरपीले दिएको तातो गोली जुन छातीमा लागेको छ त्यो घाउ अझै पनि तपाईँ र मलाई दुखिरहेको छ। प्रत्येक गोर्खालाई त्यो घाउ दुख्नुपर्छ जबसम्म हाम्रो मुक्ति हुँदैन।
गोर्खा रंगमञ्च परिसरमा स्थापित शहीद वेदीमा माल्यार्पण गरी जीटीए चीफ एक्जिक्युटिभ अनित थापाले शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा लगायत पार्टीका शीर्षस्थ नेतृत्वहरूको पनि सहभागिता रहेको थियो। कालेबुङ 11 माइल स्थित शहीद पार्कमा यस वर्ष पनि शहीदका परिवारहरूलाई लिएर शहीद स्मृति समारोह आयोजक समितिले 36औं शहीद दिवस पालन गरेको छ। विधायक रोदेन सादा लेप्चा, कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान, नवनिर्वाचित सभासदहरू लगायत अन्यको उपस्थिति रहेको उक्त कार्यक्रममा शहीदहरूलाई वेदीमा श्रद्धाञ्जली अर्पण गरी शहीद परिवारका सदस्यहरूलाई सम्मान जनाउँदै कोसेली पनि प्रदान गरेको छ। उक्त अवसरमा विधायक लेप्चा जीटीए प्रशासनले शहीदहरूको योगदानको कदर गर्दै शहीद परिवारको अवस्था हेरेर रोजगारको निम्ति पहल गरिदिने बताएका छन्। र निश्चय नै भविष्यको दिनहरूमा त्यो जिम्मेदार लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथसाथै जीटीए सभा र जीटीएका प्रशासनमा बस्ने हरेकको जिम्मेदार बन्छ। वाकैमा उहाँले दिएको प्राणको आहुतिले गोर्खाहरू कस्तो सृजित समाजमा बसोस् र गोर्खाहरूको आफ्नो समाज कसरी स्थापित होस् भन्ने उहाँले जे सोचेर आफ्नो प्राणको आहुति दियो, त्यस्तो समाज र त्यस्तो पहाड बनाउँदै जाने हाम्रो जिम्मेदार सायद छ। त्यो कारणले गर्दा त्यो दिशातर्फ आजको वर्तमानको जीटीए प्रशासनभित्र बस्ने सम्पूर्ण सभासदहरूको, जीटीए प्रशासकको, त्यसभित्र हरेक नपुरुषहरूको यो जिम्मेदार बन्छ भन्ने कुरामा नै म पनि आफ्नो गोर्खा जनमुक्ति मोर्चाले आज सिंहमारी तकभर समष्टि अन्तर्गत तकभर क्षेत्रमा एक कार्यक्रमबीच शहीद दिवस पालन गरेको छ। उक्त अवसरमा पार्टी प्रमुख विमल गुरुङले शहीदहरूको सम्झना गर्दै शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूले दिएको योगदान र बलिदानलाई खेरा जान नदिने बताएका छन्। साथै अध्यक्ष गुरुङले राजनीतिले जातिको अस्मिता हराएर जाने डर भइरहेको बताउँदै शहीदहरूको योगदान र बलिदान खेरा जान नदिने बताएका छन्। दिदैनौं गोर्खा जनमुक्ति मोर्चा यसैको निम्ति आज रहेका छन्। गोर्खा जनमुक्ति मोर्चाले यही आधारमा काम गरेका हुन्छन्। यसै कारणले आज 27 जुलाई आज हामीले यो एउटा उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम गरेका छौँ। शहीदको परिवारलाई के हुनुपर्ने तपाईँको पक्षमा? विशेष गरी अब शहीदको परिवारलाई विभिन्न पार्टीहरूको तर्फबाट विभिन्न लोभ लालच पनि छन्, देखाइरहेका छन्। तर त्योभन्दा भयानक, त्योभन्दा मेन कुरो हाम्रो थिम हो गोर्खाल्यान्ड, जसको निम्ति हामी सर्वस्व त्यागेर, सर्वस्व लुटाएर आज हरेक दाजुभाइ दिदीबहिनीले आज हरेक कुराहरू झेलेर आज जातिको निम्ति काम गरेका छन्। तर साना साना कुराहरूमा भुलाउने र सानो सानो कुरामा लोभाउने राजनीतिक भइरहेको छन्। यो राजनीतिकले हाम्रो जातिको लडाइँ र जातिको अस्मिता चाहिँ हराएर जान्छन् भन्ने डर भइरहेका छन्। यसको लागि म सबै हाम्रो जति पनि शहीदका फ्यामिलीहरू छन्, शहीदका परिवारहरूलाई हामी उहाँलाई आश्वासन दिन चाहन्छौँ कि उहाँको छोराछोरीले दिएका, उहाँका बुढाले दिएका, उहाँका आमाले दिएका, उहाँका बहिनीले दिएका जुन एउटा बलिदान छन्, योगदान छन्, यो कतै पनि खेर जान दिँदैनौँ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यही नै हामी उहाँलाई अपील गर्न चाहन्छौँ। आज शहीद दिवसको अवसर पारी हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिले शहीदहरूलाई सम्झना गर्दै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। समष्टि संयोजक बुद्ध लक्सामको मुख्य उपस्थितिमा शहीद वेदीमा खदामालापछि वरिपरिका स्थानहरूमा गुराँसको बिरुवाहरू सारेको तथा उक्त गुराँसले शहीदहरूलाई सदैव सम्झनामा राख्ने संयोजक लक्सामले बताएका छन्। आज 27 जुलाई 2022 को दिन गोर्खा शहीद दिवसको उपलक्ष्यमा हामी हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिको सम्पूर्ण टोलीको तर्फबाट पार्टीको निर्देशलाई पालन गर्दै 1986 सालदेखि 2017 सम्म जाति, माटो र चिनारीको लागि लड्ने गोर्खा शहीद दाजुभाइ अनि चेलीबेटीहरूको नाममा यसपालि हामीले विशेष तरिकाले शहीद दिवस अर्कै प्रकारले हामीले एउटा पालन गर्ने एउटा पार्टीले निर्णय लियो र आज हामीले रिम्बिक लोधोमाको यो 4 एउटा पाखामा जहाँ तपाईँको यो प्रोजेक्टले गर्दा अहिलेसम्म त राम्रो तपाईँको रुखपात फलाएको थिएन, त्यो जग्गामा हामीले शहीदहरूको श्रद्धाञ्जली स्वरूप शहीदहरूको सम्झनामा हामीले 50वटा रोडोडेन्ड्रोन गुराँसको बोट आज हामी रिम्बिक लोधोमा समष्टि हाम्रो पार्टीको टोलीले रोप्ने कार्य गर्यौँ।
जिल्लाद्वारा घोषणा गरेको कार्यक्रम सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत आज 4 चक्के र 2 चक्के वाहनहरूमा सेफ ड्राइभ सेफ लाइफ लेखिएको स्टिकर टाँस्ने कार्यक्रम गरिएको छ भने उक्त कार्यक्रममा 14वटा ट्राफिक गार्ड अनुरूप पालै पालो जिल्लाभरि चलिरहेको ट्राफिक ओसी दोर्जेले जानकारी दिएका छन्। हाम्रो एसपी साहबको जुन चाहिँ निर्देश छ उहाँको चाहिँ बाटोमा एउटा गाडी पनि नहोस्, बाटो एकदम फ्री होस् भन्ने उहाँको विचार जुन चाहिँ छ त्यो उहाँले जुन चाहिँ हामीलाई आदेश दिनुभएको थियो है, त्यसमा हामीले कोसिस गऱ्यौँ जति सक्दो 2टा पार्किङ पुरा भरेर र कतिवटा अब जग्गामा जहाँ पार्किङ हो त्यो सानो जग्गा छ त्यहाँ गाडी छ त्यसलाई हटाउने हामीले कोसिस गर्नु हटेको पनि छ त्यहाँनिर। तर 2टा पार्किङ एकदम फुल भएपछि अब जस्तै हेर्नुहोस् यहाँनिर जज बजार बैङ्का त्यहाँनिर गाडी राख्नु बाध्य नै हुन्छ हामी। त्यसको अर्को राख्ने जग्गा पनि छैन, अरू पार्किङ प्लेस पनि छैन है, विकल्पै छैन अब त्यसको लागि। सप्लिमेन्ट्री भोलिन्टियर टिचर अर्गनाइजेसनद्वारा आज पत्रकारहरूलाई सम्बोधन गर्दै लेफ्ट आउट फ्रम 313 ले आफ्ना सदस्यहरूले दिइरहेको सेवाको मूल्याङ्कन होस् भन्ने माग गरेका छन् भने कतिपय सोसियल मिडियाहरूले कटाक्ष गरेको बताउँदै उक्त कुरोको स्पष्टीकरण पनि दिएका छन्। हामी सप्लिमेन्टरी भोलिन्टियर टिचर्स अर्गनाइजेसन 137 प्रेस मार्फत एक दुईवटा कुराहरू भोलिन्टियर्सको विषय लिएर पहाडमा जुन चाहिँ व्यवस्थाहरूको विषय लिएर राख्न गइरहेका छौँ र मसँग हाम्रो सङ्गठनको प्रेसिडेन्ट हुनुहुन्छ श्री पासाङ तामाङज्यू र एक्जिक्युटिभ हुनुहुन्छ सतीश सर र म परीक्षा छेत्री। अनि जुन चाहिँ हाम्रो भोलिन्टियर्सको विषय लिएर धेरैवटा जग्गामा सोसियल मिडियाको तर्फबाट धेरैवटा टिप्पणीहरू हामीले देख्न गइरहेका छौँ, सुन्नमा आइरहेको छ र हामी अहिलेसम्म चुप लागेर नै बसिरहेको थियौँ किनभने हामीलाई यसरी प्रेस माध्यमबाट कतिवटा कुराहरू दिनु असुविस्ता हुन्थ्यो किनभने हाम्रो ध्यान स्कुलमा नै हुन्छ। तर आज सीमा नागिसकेको छ, कतिवटा कुरा हामीले राख्नु नै पर्ने भइरहेको छ र यसरी हामी आज शहीद दिवसको दिन है एकजुट भएको छौँ र सर्वप्रथम शहीद 86 दिनको जतिजना गोर्खाल्यान्ड आन्दोलनमा जतिजना शहीद हुनुभएको छ उहाँलाई सशक्त नमन गर्दछ हाम्रो सङ्गठनको तर्फबाट। माटोको निम्ति प्राणको आहुति दिने शहीदहरूको सम्झनामा दीपज्योति समाज वालिङ गोलाइ कालेबुङको आयोजनामा रक्तदान एवं निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। कालेबुङ ब्लड डोनर्स फोरम, कालेबुङ जिल्ला अस्पतालको ब्लड बैंक अनि जिल्ला अस्पतालको तकनिकी सहयोग रहेको उक्त शिविरमा विभिन्न सङ्घ संस्थाका सदस्य एवं भोलिन्टियर्सहरूको उपस्थिति रहेको थियो। शिविरमा क्षेत्रका 50 भन्दा अधिक मानिसहरूले रक्तदान गरेका छन्। हामी चाहिँ विशेष गरी यो शहीद दिवसको मेनली कुरोलाई एउटा टार्गेट गरेर, कारण यो शहीद दिवस हुनु त हामी के अरे जातिको नाममा एउटा वीर बिरङ्गाले आफ्नो आहुति दिएर दियो भनेको छ, तर जातिको निम्ति होइन, त्यो माटोको निम्ति उहाँहरूले दिएको। यो अलिकति मान्छेको उयो छ किनभने माटो भन्दाखेरि चाहिँ यहाँ बस्ने सबैलाई हामी समेटेर गएको हुन्छौँ, भोटे लाप्चे कैँया बिहारी ती जाति ती समुदायहरूलाई पनि समेटेर गएको हुन्छौँ। त्यही कारणले त्यो माटो र उनीहरूको स्मरणमा हामीले केही न केही गर्नुपर्छ। कारण के छ भने त्यस्तै पाराले अब भारत स्वतन्त्र भयो, त्यहाँनिर पनि धेरै शहीदहरू भए, उहाँहरूलाई याद गर्ने हाम्रो राष्ट्रिय दिवसहरूमा उहाँहरूलाई याद गरिन्छ, स्मरण गरिन्छ। सायद हाम्रो त्यो किस्मत अहिलेसम्म हामीले पाउन सकेको छैनौँ, कुनै त्यस्तो खासै एचिभमेन्ट हाम्रो त्यो दिनलाई मनाउने त्यस्तो हुन सकेको छैन। तर विशेष रूपमा यो दिनलाई शहीद दिवस भनेको कारणले गर्दाखेरि चाहिँ यो कुरोमा, किनभने उनीहरूले आफ्नो आफन्तजन प्रियजनहरूलाई छोडेर गयो। अब त्यो चाहिँ हामीले चाहिँ के सोच्यौँ भने ठिकै छ, हामीले त अब अरू केही फुर्ताल गर्नु सक्दैनौँ, तर यो ब्लड डोनेसन क्याम्प राखेर केही न केही हामीले दिएको ब्लडले कोही दाजु, कोही भाइ, कोही दिदी बहिनी सायद उनीहरूको प्राण बाँच्छ भन्ने एउटा हेतुले चाहिँ हामीले यो ब्लड ब्याङ्क यो शहीद दिवसको मौका पारेर गरेका हौँ। शहीदहरूको स्मरण गर्दै हाम्रो पार्टीले पहाडको विभिन्न क्षेत्रहरूमा फल फूलको बिरुवाहरू लगाएर शहीद दिवस पालन गरेको छ। कार्यक्रममा पार्टी अध्यक्ष अजय एडवर्ड स्वयंले पनि अंशग्रहण गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। केवल 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot. AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is grey color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandi Road. सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813. गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525. 8327272929. विश्रामपछि समाचार फेरि विस्तारमा। गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजनले आज पहिलो पटक कार्यक्रमको रूपमा शहीद दिवस पालन गरेको छ। गोर्खाल्यान्डको आन्दोलनको प्राणको आहुति दिएका वीरहरूको स्मरण गर्दै श्रद्धाञ्जली पनि अर्पण गरेको छ भने सिलगढी डिभिजनका महासचिव सुरेन प्रधानले उक्त कुराको जानकारी दिएका छन्।
35औं गोर्खा शहीद दिवसको अवसरमा हिल तृणमूल कांग्रेसका प्रतिनिधिहरूले पनि श्रद्धाञ्जली अर्पण गरेका छन्। गत 1986 साल यता गोर्खाल्यान्ड आन्दोलनमा होमिएर वीरगति पाउने वीर शहीदहरूलाई हिल तृणमूल कांग्रेस पार्टीको प्रतिनिधिहरू क्रमैले युवा नेता रमेश करेडिया, एनबी खवास, मिलन डुक्पा लगायत पार्टीका विभिन्न समर्थकहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। विशेष 27 जुलाई आज शहीद दिवस सम्पूर्ण पहाडभरि नै यो शहीद दिवसको रूपमा मनाइन्छ र घटना चाहिँ के हो भन्दाखेरि 1986 सालदेखि जुन छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो पहाडमा, त्यति बेला एउटा मुद्दा चाहिँ के थियो भन्दाखेरि भारत नेपालको सन्धिको धारा 7ले चाहिँ हामीलाई पिरोलेको छ, भारतीय गोर्खाहरूलाई पिरोलेको छ। यसले हाम्रो आइडेन्टिटी भारतमा क्लियर हुन सकेको छैन, भारतको हो कि नेपालको हो भनेर। त्यति बेला जिएनएलएफ पार्टीको एउटा कार्यक्रम थियो कि यो धारा 7 पनि रद्द गरिनुपर्छ भनेर र यो 27 जुलाई 1986 को दिन चाहिँ यो सन्धि जलाउने भारत नेपाल सन्धिको धारा 7 जलाउने कार्यक्रम पहाडभरि नै थियो। गोर्खाल्यान्ड आन्दोलनमा प्राण गुमाएका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आज धोत्रे चियाबारी अन्तर्गत शहीद बेदीमा शहीद दिवस पालन गरिएको छ। शहीद भद्रसिंह राई, शहीद दावा लेप्चा र शहीद गुमान सिंह लिम्बुलाई स्मरण गर्दै पालन गरिएको उक्त समारोहमा स्थानीय सम्पूर्ण क्षेत्रका दलहरूको उपस्थिति रहेको थियो। आज एक औपचारिक कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टिका सभासद सतीश पोखरेलको विशेष उपस्थितिमा रेलिङ स्थित शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शहीद दिवस पालन गरिएको छ। कार्यक्रममा सभासद सतीश पोखरेलले शहीदहरू केवल गोर्खाल्यान्डको नाममा मात्र प्रयोग भएको बताउँदै जिटिएले शहीदहरूको परिवारलाई केही हदसम्म न्याय दिन अघि आएको बताएका छन्। आज 2022 को शहीद दिवस, यो शहीद दिवस भारतीय इतिहासमा गोर्खाको किपट कहाँ छ भन्ने परिचय दिने सम्पूर्ण शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हुनु पनि सत्य कुरो हो, कहीँ पनि गयो भने हामीलाई कुनै ठाउँ किपट सोध्यो भने हामीले देखाउने प्रमाणै छैन। यो चाहिँ तपाईँ र हाम्रो इतिहास हो। यसको झगडा तपाईँ र मैले सधैँभरि गरेको हुनुपर्छ। आउने भविष्यको दिनमा स्वतः आफै नै गोर्खाल्यान्ड निर्माण हुने यो प्रथम खुर्किलो हो। यसोस्ले गर्दा तपाईँहरूलाई सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौन धारण गरिदिने म विनम्र अनुरोध गर्दछु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समितिद्वारा नागरी फार्म सार्वजनिक भवनमा शहीद दिवस पालन गरियो। अस्थायी शहीद वेदी निर्माण गरेर गोर्खाल्यान्ड आन्दोलनमा वीर गति प्राप्त गरेका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न गरिएको उक्त समारोहमा समष्टिका 5 जना शहीदका परिवारहरूलाई सम्मान जनाएको छ। समष्टि उपाध्यक्ष चन्द्र राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिटिए सभाध्यक्ष अञ्चुल चौहानको पनि मुख्य उपस्थिति रहेको थियो। भागोप्रमो सौरेनी समष्टिद्वारा आज सौरेनी बजार सार्वजनिक भवनमा शहीद दिवस विविध कार्यक्रममा सम्पन्न गरियो। जिटिएका कार्यकारी सभासद अरुण सिक्सी मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उक्त कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिनु साथै शहीदका परिवारहरूलाई स्मृति चिन्ह प्रदान गर्दै सम्मान जनाइएको छ। भागोप्रमोको आयोजनामा तीनधारे महानदी क्षेत्रमा पनि समष्टि स्तरीय शहीद दिवस कार्यक्रम सम्पन्न गरियो। तीनधारे महानदी समष्टिका नवनिर्वाचित सभासद नवराज छेत्रीको विशेष उपस्थिति रहेको उक्त कार्यक्रममा सभासद छेत्री लगायत अन्यले शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन् भने कार्यक्रममा शहीदका परिवारहरूलाई सम्बर्धना पनि जनाइएको छ। आम नागरिकहरू एवं विशेष गरी नानीका आमाहरूलाई सचेत एवं जागरुक गराउने उद्देश्य राखेर पश्चिम बंगाल राज्य स्वास्थ्य विभागका कर्मचारीहरूले आज मेरी खण्ड स्वास्थ्य केन्द्र परिसरमा एउटा कार्यक्रम सम्पन्न गरेका छन्। विशेष जनचेतनामूलक नाटकको प्रस्तुतिद्वारा नानीहरूलाई निमोनियाको संक्रमणबाट जोगाउन तथा स्वास्थ्य घर परिवार बनाइराख्न अवगत गराइएको छ। भागोप्रमो रेलिङ कैजली समष्टिका प्रतिनिधिहरू समष्टिभरिका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शहीदका परिवारको घरहरूमा पुगेका छन्।
भागप्रोमो सुके मानेभन्ज्याङ समष्टिको तत्वावधानमा शहीद दिवस पालन गरियो। टासी भुटियाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा 1980 को दशकदेखि गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका समष्टिका 6 जना शहीदहरू क्रमैले मोते तामाङ, काले शेर्पा, ग्लाजे तामाङ, सुखबहादुर राई, सुखराज मुखिया र धनबहादुर कोइरालालाई श्रद्धाञ्जली अर्पण गर्दै यो 27 जुलाईको दिन हामीले शहीद दिवस मनाउने गर्छौँ है। र विभिन्न स्थानहरूमा आजको दिनमा यो शहीदहरूलाई स्मरण गर्ने, श्रद्धाञ्जली चढाउने कार्यहरू भइरहेको छ र आज हामीले पनि यहाँनिर यो कार्य गऱ्यौँ। र यो 27 जुलाईमा चाहिँ कालेबुङमा 1950 को सन्धि जलाउँदाखेरि त्यहाँनिर पुलिसकाण्ड, गोलीकाण्ड भएर कतिजनाले आफ्नो प्राणको आहुति दिएका थिए र त्यसै तारिकलाई नै एउटा ब्ल्याक सन्डे नाम दिएर 27 जुलाईलाई नै हामी शहीद दिवसको रूपमा मनाउँछौँ। र हुनु त त्योभन्दा अगाडि पनि प्रान्तीय परिषदको टाइममा पनि यही दार्जिलिङबाट अगाडि सुमेरु मञ्चको अगाडि नै अनि मोटर स्ट्यान्डमा कृष्ण सुब्बा अनि देवराज शर्मा उहाँहरूले पनि यही त्यो मिटिङ हुँदाहुँदै यसरी गोलीकाण्ड भएर उहाँहरूको मृत्यु भएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिद्वारा आज शहीद दिवस पालन गरियो। समष्टि तथा विभिन्न शाखा समिति एवं भातृ संगठनका नेतृत्वहरूको उपस्थितिमा साङमा चियाबारी, रानीवन स्थित तथा अन्य स्थानमा भएका शहीद वेदीमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। आज खरसाङमा भारतीय गोर्खा परिसंघको राष्ट्रिय अध्यक्ष डाक्टर मोनिस तामाङको उपस्थितिमा एक सभा सम्पन्न गरियो। सभामा आसामको केरकाझारमा हुन गइरहेको त्रैवार्षिक सम्मेलन विषयमा चर्चा परिचर्चा गरिएको छ। आज हाम्रो भारतीय गोर्खा परिसंघको राष्ट्रिय अध्यक्ष आउनुभएछ डाक्टर मोनिस तामाङ। उहाँले यो भारतीय गोर्खा परिसंघ विषय केही कुरा राख्नुहुन्छ। लोधोमा थानाको मुख्य आयोजना तथा रम्बिक लोधोमा भेगका सम्पूर्ण समाजका सचेत नागरिक, विभिन्न स्कुलका विद्यार्थी अनि शिक्षक, आइसिडिएस केन्द्र प्रमुख लगायतको उपस्थितिमा मानव तस्करी विषयमाथि एक विशेष जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। गैर सरकारी संस्था मार्ग तथा दार्जिलिङ पुलिसका प्रतिनिधिहरूको उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा मार्ग एनजिओले मानव तस्करी साथै साइबर क्राइममाथि दार्जिलिङ पुलिसले मानिसहरूलाई खुबै सरल ढङ्गमा सचेत गराएको छ। दार्जिलिङ पुलिस साथै लोधोमा थाना प्लस रिम्बिक चेकपोस्टको इन्चार्ज म आज हामीले वुमेन्स ट्राफिकिङको विषयमा रिम्बिक मिलन बस्ती कम्युनिटी हलमा एउटा सानो अवेरनेस प्रोग्राम राखेको थियौँ र यसमा हाम्रा स्वयं हाम्रा एसपी सर डाक्टर सन्तोष निमल सरको आदेशमा हामीले यो सानो प्रोग्राम राख्यौँ र यसमा हामीले धेरै संस्थाहरूलाई पनि इन्भाइट गरेको थियौँ। त्यसमा स्कुलको टिचर्स, स्टुडेन्ट साथै समाजका प्रत्येक समाजका सेक्रेटरी प्रेसिडेन्ट, हाम्रो यो लोधोमा थाना जुडिक्सनमा पर्ने साथै आशाकर्मी, हेल्थ डिपार्टमेन्ट सबैलाई हामी निमन्त्रण गरेको थियौँ र उहाँहरू सबै आइदिनु भयो र हामीले यो प्रोग्रामलाई सफल गरिदिनु भयो। र यसमा हामीले विशेष महत्त्वपूर्ण केलाई देख्छ भने यो वुमेन ट्राफिकिङ जो अहिले हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा भइरहेको छ र यसलाई चाहिँ हामीले कसरी रोक्नुपर्ने, कसरी रोकथाम गर्नुपर्ने यस विषयमा चाहिँ हामीले आज विशेष प्रोग्राम राखेका थियौँ र यो प्रोग्राम राम्रोसँग सक्सेस भयो र हाम्रा थानाका बडाबाउले पनि यस हाम्रो वुमेन ट्राफिकिङको विषयमा उहाँले जोरदार अगाडिदेखि नै एउटा प्रिपरेसन दिनुभएको थियो र त्यो पनि उहाँले जुन अर्डर गर्नुभएको थियो त्यस विषयलाई हामीले मध्यनजर राख्दै हामीले आज यो प्रोग्राम सफल गऱ्यौँ। र अरू त भन्नु के छ र आज 26/7/2022 को दिन हामीले रिम्बिक मिलन बस्ती कम्युनिटी हलमा सबै हाम्रो थानाको एरिया पर्ने समाजको सेक्रेटरी प्रेसिडेन्ट, स्टुडेन्ट्स, टिचर्स, आशाकर्मी, हेल्थ डिपार्टमेन्टहरूलाई बोलाएको थियौँ। उहाँहरू पनि आइदिनु भयो र यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै अरू त के भन्नु छ यति भन्दै मेरो सानो वक्तव्य।
हवस् त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।